एक्सरे प्रविधिद्वारा सिमेन्टको गुणस्तर परीक्षण गर्ने सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। Catching up the Leopard's speed. छिटो अझ छिटो द्रुत गतिको इन्टरनेट सेवा, नेपालको पहिलो 4G LTE सेवा, नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। लगातारको वर्षासँगै देशका विभिन्न स्थानमा बाढी र पहिरोले व्यापक जनधनको क्षति। कास्की, लमजुङ, जाजरकोट, म्याग्दी लगायतका जिल्लामा 21 जनाको मृत्यु, कयौं बेपत्ता। नेपालमा कोरोना संक्रमितको संख्या घट्दो, विगत 24 घण्टामा 118 संक्रमित थपिए। सक्रिय संक्रमित 8600 मात्र। नेपालबारे भारतीय समाचार च्यानलले अफवाह फैलाएकोमा परराष्ट्र मन्त्रालयको आपत्ति। नेपालका केबल नेटवर्कद्वारा भारतीय समाचार च्यानल बन्द। ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने व्यवस्था सहितको धितोपत्र बजार सम्बन्धी प्रतिवेदन अर्थ समितिबाट पारित। नेप्सेका कर्मचारीले आइपिओ समेत भर्न नपाउने। कोभिड-19बाट विश्वभर मृत्यु हुनेको संख्या 5,57,000 भन्दा बढी। भारतमा एकै दिन 26,000 बढी संक्रमित थपिए। र राष्ट्रिय खेलकुद परिषदको नयाँ सदस्य सचिव नियुक्तिका लागि दरखास्त आह्वान। खुल्ला आवेदनका लागि 7 दिनको समयावधि तोकियो। समाचार अब विस्तारमा। भारी वर्षासँगै आएको बाढी तथा पहिरोमा परि देशैभर 22 जनाको मृत्यु भएको छ। विभिन्न जिल्लामा गरी 64 जना भन्दा धेरै बेपत्ता भएका छन् भने 16 जना घाइते भएका छन्। अबको 4 दिन भारी वर्षाको सम्भावना कायम रहेकाले सतर्क रहन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आग्रह गरेको छ। देशैभर अविरल वर्षासँगै आएको बाढी तथा पहिरोमा परि 7 प्रदेशका विभिन्न जिल्लामा जनधनको क्षति भएको छ। भारी वर्षासँगै आएको पहिरोका कारण सिन्धुपाल्चोक, म्याग्दी, लमजुङ, कास्की, जाजरकोट, गुल्मी तथा रुकुम पश्चिम लगायतका जिल्लामा मानवीय तथा भौतिक क्षति भएको हो। पहिरोका कारण म्याग्दीमा मात्रै 33 जना बेपत्ता भएका छन्। लमजुङको सदरमुकाम बेसी शहरमा पनि पहिरोले घर पुरिँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। यस्तै जाजरकोटको बारेकोट गाउँपालिकामा पहिरोले घर बगाउँदा 7 जनाको मृत्यु भएको छ भने 9 जना बेपत्ता भएका छन्। पहिरोमा परि कयौंको संख्यामा मानिसहरू बेपत्ता भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। लमजुङमा पनि 3 जनाको मृत्यु र 3 जना घाइते भएको अवस्था छ। कास्कीमा पनि 7 जनाको मृत्यु र 12 जना घाइते भएको अवस्था छ। यही पहिरोको कारणले गर्दा रुकुमको पश्चिममा पनि 2 जनाको मृत्यु र 1 जना सामान्य घाइते भएको हामीलाई जानकारी प्राप्त भएको छ। पहिरोका कारण दैलेख, लमजुङ, धादिङ, रसुवा र कास्की जिल्लामा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। धादिङको पृथ्वी लोकमार्ग र कास्कीको सिद्धार्थ राजमार्गमा यातायात सञ्चालनमा समस्या भएको छ। प्रदेश 1 र 2 का धेरै स्थान डुबानमा परेका छन्। सबैभन्दा धेरै गण्डकी प्रदेशको पोखरामा वर्षा भएको छ। अझै अबको 4 दिन देशका केही स्थानमा हल्का तथा मध्यम तथा धेरै स्थानमा भारी वर्षाको सम्भावना छ। विशेष गरी तटीय क्षेत्र भई बहने नदीमा पानीको बहाव उच्च हुने देखिएको छ। लगातारको भारी वर्षाका कारण जमिन गलिसकेको हुनाले बाढी, डुबान र पहिरोको जोखिम कायमै रहेकाले सचेत र सतर्क रहन प्राधिकरणले आग्रह गरेको छ। अझै बाढी र पहिरोको सम्भावना त्यत्तिकै छ, त्यो टरेर गएको अवस्था छैन र हामीले सतर्कता र पूर्व सतर्कता अपनाउने र हरेक नागरिक पनि सचेत भएर, जस्तो कि नदीको छेउछाउमा बसोबास गर्ने नागरिकहरू सचेत भएर अब 1-2 दिनको लागि पाहुना लाग्न जाने अथवा आफन्तकोमा जाने, अनि त्यस्तै गरेर यता पहाडी भेगमा पनि पहिरोको जोखिम भएका ठाउँमा बसोबास गर्नेहरू अलिकति सुरक्षित ठाउँमा जाने, त्यो ढङ्गले गरियो भने हामीले पक्कै पनि मानवीय क्षति नियन्त्रण गर्न सकिन्छ र पहिरो जाने अथवा प्राकृतिक प्रकोपलाई त हामीले चाहेर पनि रोक्न सक्दैनौँ। त्यस हिसाबले मलाई लाग्छ यो 3-4 दिन अझै पनि 29 गतेसम्म यो बर्सात लगातार हुने भनेर अहिले पनि जल तथा मौसम विज्ञान विभागले अनुमान गरिरहेको अवस्थामा यो समस्या अझ बढेर जान सक्ने सम्भावना छ।
मनसुन पूर्व तयारीका लागि तयार पारिएको कार्ययोजनाका आधारमा तीनै तहमा विपद व्यवस्थापन तथा उद्धारका लागि जनशक्ति तयारी अवस्थामा राखिएको छ। स्थानीय तह, तपाईँको जिल्ला विपद व्यवस्थापन समिति, प्रादेशिक सरकार, सङ्घीय सरकारका सबै संयन्त्रहरू परिचालित भएको अवस्था भएको हुनाले अब सबै तहबाट यसलाई कसरी हुन्छ कमभन्दा कम मानवीय क्षति र भौतिक क्षति हुने गरी एउटा प्रतिकार गर्नको लागि कम तयारी हालतमा रहेको अवस्था छ। मनसुन सुरु भएता 7 प्रदेशमा प्राकृतिक विपदमा परि 40 जनाको मृत्यु भइसकेको विपद व्यवस्थापन प्राधिकरणले जनाएको छ। क्यामेरामा कुमार शर्माका साथ छहरा दवाडी, नेपाल टेलिभिजन समाचार, काठमाडौँ। लगातारको वर्षासँगै देशका विभिन्न जिल्लामा बाढी र पहिरोबाट जनधनको क्षति भएको छ। गैरातीदेखि परेको अविरल वर्षाका कारण म्याग्दीमा बाढी र पहिरोमा पुरिएर 31 जना बेपत्ता भएका छन्। अहिलेसम्म 3 जनाको मृत्यु भएको छ। यसबारेमा थप जानकारी हामी एकैछिनमा म्याग्दीका प्रमुख जिल्ला अधिकारी ज्ञाननाथ ढकालसँग सम्पर्क गरी जानकारी गराउनेछौँ। यस्तै कास्कीको सारङकोट र हेम्जामा पहिरो जाँदा 7 जनाको मृत्यु भएको छ। पोखरा महानगरपालिकाको वडा नम्बर 18 सारङकोटको गोठादीमा घरमाथिको सडक भत्किएर बग्दै आएको पहिरोले स्थानीय टङ्कबहादुर थापाको घर बगाउँदा सो घरमा रहेका 10 जना पहिरोमा परेका हुन्। बाढी पहिरोले विशेष गरी पहाडी क्षेत्रहरू बढी प्रभावित देखिएका छन्। यसै बीचमा कास्कीको सारङकोट र हेम्जामा पहिरो जाँदा 7 जनाको मृत्यु भएको छ। अविरल वर्षाका कारण कास्कीको विभिन्न ठाउँमा गएको पहिरोमा परि 7 जनाको मृत्यु भएको छ। कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 18 सराङकोट नजिकै गोठादीमा पहिरो जाँदा 5 जना, पोखरा 25 हेम्जामा 1 जना, पोखरा 26 पैते डाँडामा 1 जना गरी 7 जनाको मृत्यु भएको हो। हिजोदेखि लगातार परेको वर्षाका कारण सराङकोट गोठादी स्थित टङ्कबहादुर थापाको घरमाथिबाट खसेको पहिरोले उनको घर पूर्ण रूपमा क्षति भएको, केही पशु चौपाया मरेका छन् भने उनको घरमाथि एक छिमेकीको घर समेत उच्च जोखिममा रहेको स्थानीयहरूले बताएका छन्। बाबा र म यो बाबु सुत्दै बखर्दै बसिरहेको अनि यी ठुलो आवाज आयो, बुडुङ्गर घर आवाज आयो। दिसोतिर नै यसको बाबु गयो लाइट बाल्न जाँदाखेरि त 2टा भाइहरूलाई बगाएर मुनि पुरा रहेछ। यसको बाबुले उठाउँदै गयो, यसको अङ्कल यता गयो, यसको बाबु यता गयो। 2टा दाजुभाइले सबैलाई उठायो, उठाएर ल्याएर उद्धार गऱ्यो। 2टा 6,000 विमानले त यहीँ नि ल्यायो। विभिन्न ठाउँमा पहिरो जाँदा पोखरा 25 बस्ने वर्ष 70 की हिमकला अधिकारी, पोखरा 26 का दुर्गाबहादुर सुनार, पोखरा 18 सराङकोट गोठादीका वर्ष 50 का टङ्कबहादुर थापा, वर्ष 45 की सोममाया थापा, वर्ष 11 की इसी थापा, वर्ष 6 का सुभाष थापा र वर्ष 8 का शीतल श्रेष्ठको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। पहिरोमा परि घाइते भएका अन्य 8 जना मध्ये 2 जना सामान्य उपचारपछि घर फर्किसकेका छन् भने बाँकी 6 जनाको मणिपाल अस्पताल पोखरामा उपचार भइरहेको छ। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा। बसोबास र सडक अनुसार नाला नबनाउने गरेको हुनाले पर्साको वीरगञ्ज महानगरपालिकामा पानी बग्न नपाई धेरै वडाहरू जलाम्य हुन पुगेका छन्। घरहरूबाट निस्किएको फोहोर पानीसँगै वर्षाको पानी मिसिएर सडकमा दूषित हाल बनेको छ। नगर क्षेत्रका नालाहरूबाट वर्षाको पानी निकासी हुन नसक्दा वीरगञ्ज महानगरपालिकाको 1 दर्जनभन्दा बढी वडाहरू डुबानमा परेका छन्। वर्षाको पानी नालाबाट निकासी हुन नसक्दा वीरगञ्जको श्रीपुर, मुडली, नगवा, घडियरवा, रमघडवा, छपकैया, इनरवा, भिसुवा, कुम्हारटोल, राधेमाई, आदर्श नगर लगायतका क्षेत्र डुबानमा परेका हुन्। घरबाट निस्किएको फोहोर पानीसँगै वर्षाको पानी मिसी सडकमै जमेपछि सर्वसाधारणलाई आवत जावतमा समस्या हुनुको साथै यसले बिरामी हुने
जोखिम समेत बढाएको छ। कोभिड-19 का संक्रमितले त्याग गरेको मलमूत्रबाट समेत संक्रमण हुने तथ्य प्रकाशमा आएपछि डुबान क्षेत्रका बासिन्दा चिन्तित भएका छन्। काठमाडौँको केही स्थानमा ढल तथा नालाबाट कोरोना भाइरस भेटिएको र वीरगञ्जको सडकमा नालाको पानी नै जमेकाले आफूहरू पनि संक्रमित हुने हो कि भनी स्थानीय चिन्तित भएका छन्। यसै विषयमा नारायणी अस्पताल अस्थायी कोभिड उपचार केन्द्र वीरगञ्जका संयोजक डाक्टर उदय नारायण सिंहसँग बुझ्दा उहाँले जल जमाव भएका क्षेत्रको पानीलाई सोझै सेवन गर्दा कोरोना मात्र नभई अन्य रोगका कीटाणुबाट बिरामी हुने सम्भावना रहेकाले शुद्ध पारिएको पानी मात्र सेवन गर्न आग्रह गर्नुभयो। उहाँले जल जमाव भएका क्षेत्रमा रहेका इनार, चापाकल अथवा सरकारी धाराको पानीलाई उमालेर वा क्लोरिन ट्याब्लेटबाट शुद्ध पारी मात्र सेवन गर्न सुझाव दिनुभयो। शरीरको बाहरी भागमा टाँसिएकै कारण कोभिड संक्रमित नहुने भएकाले खानेपानीको स्रोतलाई शुद्ध पारी प्रयोग गरे कोरोनासँगै अन्य रोगबाट जोगिन सकिने डाक्टर सिंहले जानकारी दिनुभयो। वर्षायाममा सबैभन्दा बढी झाडा पहला, हैजा, डेङ्गु, चर्मरोगका बिरामी बढी हुने भएकाले सरसफाइमा विशेष ध्यान दिनुको साथै सफा पानीको प्रयोग गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। विजय कुमार महतो, नेपाल टेलिभिजन, प्रदेश नम्बर 2 पर्सा। राष्ट्रपति विद्यादेवी भण्डारीले मनसुन जन्य विपदको सामना गर्नका लागि गरिएका पूर्व तयारी, हालैका दिनमा विभिन्न जिल्लामा बाढी, पहिरो र डुबानबाट भएको क्षति तथा प्रभावितहरूको उद्धार, राहत तथा पुनर्स्थापना बारे भएका कामहरूबारे सम्बद्ध अधिकारीहरूसँग चासो व्यक्त गर्नुभएको छ। राष्ट्रपतिले गृह मन्त्रालयका सचिव महेश्वर नेउपाने, गृह मन्त्रालय अन्तर्गत विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी निर्देशक अनिल पोखरेल सहितका पदाधिकारीहरूसँग राष्ट्रपति भवनमा जानकारी लिनुभएको हो। सो अवसरमा उहाँले हालैका दिनमा बाढी तथा पहिरोबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्नुभयो। पटक पटक स्थगित हुँदै आजका लागि तोकिएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटीको बैठक 7 दिनपछि साउन 2 गते शुक्रबारका लागि सरेको छ। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले दिनुभएको जानकारी अनुसार देशभर भइरहेको अतिवृष्टि र विभिन्न जिल्लामा जनधनको ठूलो क्षति समेत भएको अवस्थामा सम्पूर्ण पार्टी पंक्तिलाई उद्धार एवं राहतमा लाग्न निर्देशन दिइएको छ। प्राकृतिक विपत्ति हुन सक्ने सम्भावित क्षतिलाई सकेसम्म रोक्ने कार्यमा लाग्न पनि पार्टी केन्द्रीय कार्यालयका तर्फबाट निर्देशन दिइएको प्रवक्ता श्रेष्ठले ट्विट मार्फत जानकारी दिनुभएको छ। यस्तै अविरल वर्षापछि आएको बाढी, पहिरो र डुबानका कारण देशका विभिन्न जिल्लामा भएको जनधनको क्षति र पीडितको जीवन कष्टकर बन्दै गएको प्रति नेपाली काङ्ग्रेसले दुःख व्यक्त गरेको छ। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आज विज्ञप्ति मार्फत प्राकृतिक विपदको यस घटनाप्रति दुःख व्यक्त गर्दै अहिलेको संवेदनशील घडीमा प्रभावितको जीवन रक्षा, उद्धार र राहतलाई प्रभावकारी बनाउनका लागि छिटोभन्दा छिटो उद्धार टोली खटाएर थप मानवीय र भौतिक क्षति रोक्न सरकारसँग आग्रह गर्नुभएको छ। साथै उहाँले प्रभावित क्षेत्रका काङ्ग्रेसका स्थानीय पार्टी निकाय तथा भ्रातृ एवं शुभेच्छुक सङ्घ संस्थालाई पीडित परिवारलाई तत्काल उद्धार र राहतमा आवश्यक सहयोग पुर्याउन निर्देशन दिनुभएको छ। समाचारको क्रम जारी छ, केही बेर विश्राम। अब बाँकी समाचार। कोभिड-19बाट पछिल्लो 24 घण्टामा 118 जना नयाँ संक्रमित थपिएका छन्। यस्तै 120 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। संक्रमण पुष्टि भएका 77 मध्ये 6 वटा जिल्ला संक्रमण मुक्त भएका छन्। गत 24 घण्टामा 4806 नमुना परीक्षण गरिएकोमा 118 जनामा संक्रमण पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको सङ्ख्या 16649 पुगेको छ। गत 24 घण्टामा मात्रै 120 जना संक्रमण मुक्त भई घर फर्किएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको सङ्ख्या 8011 पुगेको छ। विगत 24 घण्टामा हाम्रो 25 वटा प्रयोगशालामा 4806 जनाको रियल टाइम पिसिआर विधिबाट नमुना परीक्षण भएका छन्। जम्मा संक्रमित हुनेहरूको सङ्ख्या 118 छ र सक्रिय संक्रमितको सङ्ख्या 8603 छ। स्वास्थ्य लाभ गरी डिस्चार्ज भएका समेत जम्मा 16649 हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 120 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने 8011 हुनुहुन्छ।
सार्क मुलुकसँग तुलना गर्दा नेपाल PCR परीक्षणमा भारत, अफगानिस्तान, बङ्गलादेश, श्रीलङ्का र पाकिस्तानभन्दा अगाडि रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। PCR को टेस्ट प्रति 10 लाखमा कति भएको छ त्यो म प्रश्न पार्न चाहन्छु। अफगानिस्तानमा 2028, बांग्लादेशमा 5511, श्रीलङ्कामा 5359, पाकिस्तानमा 6856, भारतमा 7987 र नेपालमा 9377 छ। र मृत्यु पनि प्रति 10 लाखमा अफगानिस्तानमा 25, बांग्लादेशमा 14, श्रीलङ्कामा 0.5, पाकिस्तानमा 23, भारतमा 16 र नेपालमा 1 छ। असार 24 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको अध्यक्षतामा बसेको उच्चस्तरीय बैठकले प्रत्येक प्रदेशमा एक अस्पताललाई कुल परीक्षणको 25% नबढ्ने गरी 5500 रुपियाँमा नमुना परीक्षण गर्ने अनुमति दिने निर्णय गरेको मन्त्रालयले जनाएको छ। वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, महाराजगञ्ज, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई स्वीकृति दिए झैँ सम्पूर्ण परीक्षणको 25%मा नबढाइने गरी 5500 शुल्क लिएर गर्ने स्वीकृति दिएकोमा 2077 असार 24 गते माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको अध्यक्षतामा बसेको बैठकले प्रत्येक प्रदेशमा कम्तीमा एक प्रयोगशालालाई पनि निर्देशिका भन्दा बाहेकका नमुना परीक्षणका लागि स्वीकृति दिएको छ। वर्षा मौसमसँगै हुने पानीजन्य रोगको सङ्क्रमणबाट जोगिन पानी उमालेर खान र विशेष सतर्कता अपनाउन सबै सम्बन्धित पक्षमा मन्त्रालयले आग्रह गरेको छ। देशको सबै 77 जिल्लामा कोभिड-19 को सङ्क्रमण पुष्टि भएकोमा धनकुटा, भोजपुर, सोलुखुम्बु, मनाङ, मुस्ताङ र हुम्ला जिल्ला सङ्क्रमण मुक्त भएका छन्। हाल 23,910 जना क्वारेन्टाइनमा रहेका छन् भने 8,603 जना आइसोलेसनमा रहेको मन्त्रालयको तथ्याङ्क छ। क्यामेरामा राम थापाका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। कोभिड-19 विपद व्यवस्थापन केन्द्रले उपत्यकाको नगरपालिका सञ्जालका अध्यक्ष, उपाध्यक्ष र सचिवलाई आगामी बैठकमा बोलाउने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकले विदेशबाट उद्धार गरी ल्याइएका नागरिकहरूको व्यवस्थापनको सम्बन्धमा छलफल गर्न बैठकमा बोलाउने निर्णय गरेको हो। बैठकले प्रदेश र जिल्ला स्तरीय सङ्कट व्यवस्थापन संरचनामा स्वास्थ्य कार्यालयका प्रमुखलाई समावेश गर्न मन्त्री परिषदमा प्रस्ताव लैजाने लगायतका निर्णय गरेको प्रधानमन्त्री कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले जानकारी दिनुभयो। आज सीसीएमसी निर्देशक समितिको बैठकमा यो अहिलेसम्म विदेशबाट तेस्रो मुलुक र भारतबाट आउने व्यक्तिहरूको आगमन र अहिलेको वस्तुस्थितिबारे विस्तृत छलफल भयो र यसलाई व्यवस्थित गर्न र यसलाई समन्वयात्मक रूपमा गर्नलाई यहाँ काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ नगरपालिकाको सञ्जालका अध्यक्ष लगायत अध्यक्ष, उपाध्यक्ष र सचिवलाई बैठकमा आमन्त्रण गर्ने गरी निर्णय भएको छ। यस्तै गरी प्रदेश स्तरीय र जिल्ला स्तरीय क्राइसिस म्यानेजमेन्ट सेन्टरको संरचनामा स्वास्थ्य कार्यालयका प्रमुखहरूलाई समावेश गर्ने गरी मन्त्री परिषदमा प्रस्ताव लाने निर्णय भएको छ। त्यस्तै गरी यो नेपालमा लगानी गरेका लगानीकर्ता वा निजका प्रतिनिधि, नेपालमा शाखा खोली कारोबार गरिरहेका बहुराष्ट्रिय निगमका व्यवस्थापक कर्मचारी, अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाका प्रमुख वा कार्यरत कर्मचारीहरूलाई नेपालमा आउनलाई स्वीकृति दिने सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदबाट निर्णय हुनुपर्ने भएको हुनाले त्यो प्रस्ताव पेश गर्ने भन्ने निर्णय भएको छ। 12 तारिकसम्म यो उद्धारका उडानहरू भइराखेकोमा अब 1 हप्तासम्मको उडानका तालिकाहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, श्रम मन्त्रालय र पर्यटन मन्त्रालयले समन्वय गरेर उडान तालिकाहरू प्रकाशन गर्ने भन्ने निर्णय भएको छ र अरू विषयहरू लामो विषयहरूमा छलफल भयो, केही विषयहरू टुङ्गिन बाँकी छ र आगामी बैठकमा छलफल गर्ने भनेर निर्णय भएको छ। यसैगरी बैठकमा नेपालमा कोभिड-19 को संक्रमण कम हुँदै गएको र क्वारेन्टाइनमा रहेकाको संख्या पनि कम हुँदै गएको अवस्थामा जनजीवन थप सहज बनाउने विषयमा समेत छलफल भएको थियो।
कोरोना संक्रमणको पहिचानलाई प्रभावकारी बनाउने उद्देश्यले 2 दिनभित्र काठमाडौँ उपत्यकाका 5000 जनाको PCR परीक्षण गर्नका लागि नमुना सङ्कलन भइरहेको छ। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार राजधानी काठमाडौँ उपत्यकाका अस्पतालहरू, बैंक, मालपोत, नापी, यातायात कार्यालय जस्ता मानिसको बढी भिडभाड हुने ठाउँमा पुगेर नमुना सङ्कलन भइरहेको हो। उपत्यकामा समुदायमा कोभिड-19 को अवस्था पत्ता लगाउनका लागि नमुना सङ्कलन भइरहेको महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले जानकारी दिनुभएको हो। कोरोना भाइरसको सबैभन्दा बढी जोखिम समूहमा ज्येष्ठ नागरिकलाई राख्ने गरिएको छ। तर नेपालमा भने ज्येष्ठ नागरिकभन्दा बालबालिकामा बढी सङ्क्रमण देखिएको छ। बालबालिकालाई कोरोनाको सङ्क्रमणबाट मुक्त राख्न कस्ता सावधानी अपनाउनु पर्छ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा। कोरोना भाइरसका संक्रमितहरूको संख्या बढ्दै गएको छ। अहिलेसम्म संक्रमण समुदायमा फैलिएको छैन। समुदायमा फैलिएमा तेस्रो चरणमा प्रवेश गरेको मानिन्छ। तर स्वास्थ्य सेवा विभागले कोरोनालाई यही चरणमा रोक्न कन्ट्र्याक्ट ट्रेसिङलाई पनि तीव्र पारेको छ। संक्रमितहरूको सम्पर्कमा आएकाहरूबाट संक्रमण समुदायमा फैलिने जोखिम कायमै रहेकोले स्वास्थ्य सेवा विभागले देशभरका 1075 वटा टोली परिचालन गरी कन्ट्र्याक्ट ट्रेसिङको काम अघि बढाएको छ। एपिडेमियोलोजिकली हेर्दाखेरि चाहिँ यो दोस्रो चरणमै रहेको चाहिँ अवस्थामा छ हैन। अब यो चाहिँ अब तेस्रो चरणमा चाहिँ जान सक्ने अवस्थाहरू चाहिँ रहन सक्छ हैन। अब यो जुन बढेर छ यसको चाहिँ एपिडेमियोलोजिकल इन्भेस्टिगेसन्सहरू र त्यो हाम्रो चाहिँ एक्सपर्ट टिमले चाहिँ एसेस गरिरहेछ। निकट भविष्यमा यसको यी कुराहरू चाहिँ हामीले भन्न सक्ने अवस्थामा हुन्छ। पछिल्ला दिनमा दैनिक 500 को हाराहारीमा संक्रमित पहिचान हुँदै गएका छन्। संक्रमित मुलुकबाट आएकाहरूलाई राखिएका क्वारेन्टिनमा परीक्षण तीव्र पारिएको छ। तर क्वारेन्टिनमा बस्नेहरूको संख्या घट्दै गएकोले संक्रमितको संख्या अब केही घट्ने अपेक्षा विभागको छ। तर समुदायलाई सजग बनाउनु पर्ने आवश्यकता भने देखिएको छ। समुदायलाई सजग बनाउँदै परीक्षणको दायरा थप बढाउँदै लैजान सकिए संक्रमण नियन्त्रणमा आउने विभागको भनाइ छ। पहिचान गर्ने टेस्टिङकै कुराहरूमा पनि कसलाई गर्नुपर्ने भने चाहिँ साइन्टिफिकल्ली चाहिँ एड्रेस त्यो पत्ता लगाएको अथवा त्यसरी खुट्याएकोहरूको चाहिँ टाइममै चाहिँ परीक्षण गर्दै लाने, अझ रोबस्ट तरिकाले अगाडि जाने र त्यसपछि त्यो मेकानिजम जुन CICT मैले भने हजुरको त्यो चाहिँ अब पूर्ण रूपमा चाहिँ अब हामीले चाहिँ अगाडि लगिरहेको अवस्थामा त्यसले पनि केही मद्दत गर्छ। र यो जुन केसको अहिलेको अवस्था छ त्यसलाई बिस्तारै चाहिँ तल आउने अवस्था चाहिँ हुन्छ होला। र अहिले हजुरहरूलाई ज्ञान भएको हामी सबैलाई ज्ञान भएको कुरा के हो भन्दाखेरि प्रायः जस्तो सबै केसहरू देखिएको कुराहरू चाहिँ हाम्रो विदेशबाट आउनु भएकोहरूमा बढी देखिएको छ हैन। अब यो स्वतः सिद्ध नै छ। र कम्युनिटीमा चाहिँ अलिकति हामीले ध्यान दिनुपर्ने चाहिँ अब कम्युनिटीमा चाहिँ एउटा यो रिभर्स क्वारेन्टाइन भन्छौँ हामी हैन। जस्तै अब हाम्रो बुबा मुमा उमेर बढी भएका हाम्रा जनहरूलाई चाहिँ अलिक विशेष रूपमा सुरक्षित रूपमा राख्नुपर्छ। उहाँहरूको चाहिँ जुन मोबिलिटिजहरूलाई अलिकति घटाइदिने हैन, स्वस्थ किसिमले भित्रै हुन सक्ने कुराहरू गराइदियो भने उहाँहरूलाई पनि बचाउन सकिन्छ। यी कुराहरू चाहिँ एकदमै ध्यान दिएर हामी अगाडि गयौँ भने यसलाई चाहिँ यसैमा मेन्टेन राखेर अझ तल लान सकिने अवस्था छ। यसमा फेरि पनि मैले निवेदन गरेँ होल अफ सोसाइटी लाग्नुपर्ने हुन्छ। कोरोना परीक्षणको माग अत्यधिक आउन थालेको छ। सरकारले दैनिक 10,000 PCR परीक्षण गर्ने निर्णय गरिसकेको छ। यसका लागि थप 4-5 ठाउँमा मेसिन थप्ने तयारी भइरहेको छ। संक्रमण नियन्त्रण गर्न PCR परीक्षणको दायरा बढाउन विज्ञहरूले सुझाव दिँदै आएका छन्। क्वारेन्टिनमा बसेकाहरूका साथसाथै अन्य जोखिमपूर्ण ठाउँमा बसेकाहरूलाई पनि परीक्षण गर्ने तयारी सरकारको छ। सकेसम्म सबै जिल्ला अस्पतालहरूबाटै परीक्षण गर्ने व्यवस्था मिलाउने प्रयास विभागको छ। दायरा बढाउनु पनि भन्ने कुरामा चाहिँ अहिले नेपालमा अहिले धेरै ठाउँमा जस्तै सुरुको अवस्था र अहिलेको अवस्थामा थुप्रै ठाउँमा चाहिँ हाम्रो चाहिँ यो PCR को चाहिँ पनि विकास भइसकेको छ। र त्योसँग चाहिँ यो जुन अब जिन एक्सपर्टको कुराहरूलाई पनि हामीले अगाडि ल्याउँदैछौँ। सानो सानो अस्पतालहरूमा विशेष गरेर जिल्ला अस्पतालहरूमा पनि यिनीहरू भयो भने तुरुन्तै त्यहाँ केही सेवा गरिहाल्नुपर्ने मान्छेहरू छन् भने अब कुनै चाहिँ तुरुन्तै शङ्कास्पद चाहिँ व्यक्तिहरू छन् भने तुरुन्तै चाहिँ जाँच गर्न सक्ने गरी त्यो एउटा चाहिँ प्रावधान पनि अगाडि गइरहेछ। कोरोना नयाँ भाइरस भएकोले यसका बारेमा नयाँ तथ्यहरू सार्वजनिक हुँदै आएका छन्। संक्रमणको सुरुवाती चरणमा गरिएका प्रयासलाई थप परिष्कृत गरेर अघि बढ्नुपर्ने निष्कर्षका साथ विभागले आफ्नो रणनीति बनाउँदै लगेको छ।
यो हेल्थ टेक्नोलोजी एसेसमेन्ट टिम भनेर बनेको छ, जसबाट नयाँ प्रविधिहरूको चाहिँ कस्तो छ त, यो साँच्चैकै यो गुणस्तरीय छ कि छैन भन्ने कुराहरू जाँच गरेर त्यसलाई चाहिँ प्रेस्क्राइब गर्ने गरी एउटा टिम पनि बनेको छ तुरुन्तै। जस्तै क्वालिटीको कुराहरूमा पनि उहाँहरूले चाहिँ हेर्नुहुन्छ र उहाँहरूले चाहिँ जुन चाहिँ हामीलाई सजेस्ट गर्नुहुन्छ त्यो अनुसार चाहिँ जाने भन्ने कुराहरू पनि छ। अनि अब यो चाहिँ कोभिड-19 चाहिँ एउटा नयाँ रोग पनि भएकोले यसमा थुप्रै चाहिँ नयाँ कुराहरू पनि आइरहेछ। त्यो सबै नयाँ कुराहरू चाहिँ कस्तो छ भनेर चाहिँ नजिकबाट हेर्ने टोली हो यो हेल्थ यो टेक्नोलोजी एसेसमेन्ट टिम भन्ने पनि छ। त्यसले चाहिँ हामीलाई पक्कै पनि दरो पनि बनाउँछ आगामी उस रोकथाम र यो नियन्त्रणको परिप्रेक्ष्यमा। अहिलेसम्म पहिचान भएका कोरोनाका संक्रमित अधिकांश भारतबाट आएका छन्। संक्रमित मध्ये थोरैमा मात्र कोरोनाको लक्षण देखिने गरेको छ। यसले संक्रमणको दर अझ बढ्ने सम्भावना कायमै छ। यो अवस्थामा धेरैभन्दा धेरै परीक्षण गर्न सकिए संक्रमण नियन्त्रणमा थप सहयोग पुग्ने देखिन्छ। समाचारको क्रम जारी छ, फेरि केही बेर विश्राम। अब बाँकी समाचार। भारतीय टेलिभिजन च्यानलले नेपालबारे अनर्गल प्रचार गरिरहेको प्रति नेपाल सरकारले आपत्ति जनाएको छ। यसबारे भारतस्थित नेपाली दूतावासले लिखित रूपमै आपत्ति जनाइसकेको छ भने परराष्ट्र मन्त्रालयले गलत टीका टिप्पणी गर्ने छुट कसैलाई नभएको बताएको छ। साथै नेपाली नागरिकप्रति नै अपमान गरेको भन्दै केबल नेटवर्कले पनि भारतीय समाचार च्यानलको प्रसारण नेपालमा बन्द गराएका छन्। कतिपय भारतीय समाचार च्यानलमा नेपालको राष्ट्रियता, अखण्डता र नेपाली नागरिकसँगै नेपालका उच्च पदस्थ व्यक्तित्वको मानमर्दन हुने गरी गरिएको दुष्प्रचार आपत्तिजनक रहेको परराष्ट्र मन्त्रालयको भनाइ छ। यस किसिमका समाचार र विश्लेषणहरूप्रति भारतस्थित नेपाली दूतावासले लिखित रूपमा नै आपत्ति जनाएको परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले नेपाल टेलिभिजनसँगको कुराकानीमा बताउनु भएको छ। जुन स्तरमा कतिपय भारतीय टेलिभिजन च्यानलहरूले विषयवस्तुहरू प्रसारण गरिरहेका छन् ती गलत, झुट र कपोलकल्पित त छन् नै। पत्रकारिताको न्यूनतम मर्यादासँग पनि तिनीहरू मेल खाँदैनन् र हाम्रो पूर्वीय सभ्यता जहाँ हामी जस्तो सुकै असहमतप्रति पनि एउटा सम्मान राख्छौँ, न्यूनतम मर्यादा राख्छौँ, ती सबै लक्ष्मण रेखाहरू नागिएका छन् र तिनले धेरै लामो समयसम्म दुई देशबीचको जनस्तरको सम्बन्धमा चाहिँ असाध्यै गहिरो नकारात्मक प्रभाव पार्ने सम्भावना हामी देख्छौँ। निरन्तर रूपमा भारतीय च्यानलमा नेपालमाथि अफवाह फैलाउने किसिमका समाचार आउन थालेपछि नेपालका केबुल टेलिभिजनहरूले भारतबाट प्रसारण हुने समाचार च्यानलहरू बन्द गराएका छन्। नेपाली व्यवसायीहरूले भारतीय च्यानल बन्द गराउनु उनीहरूको स्वतन्त्रताको कुरा भएको मन्त्री ग्यावालीले बताउनुभयो। यो उहाँहरूको स्वतन्त्र निर्णय हो। अब मलाई लाग्छ केवल संसारहरूले हेर्ने भनेको ग्राहकहरूको रुचि हेर्ने हो र यो खालका स्तरहीन समाचारहरू, कर्कश आवाजहरू सुन्दा सुन्दा सम्भवतः नेपाली उहाँहरूका ग्राहकहरूमा पनि एक खालको इरिटेसन भएको थियो होला। उहाँहरूले हिजो दिएको प्रतिक्रियामा पनि हामीले हाम्रो ग्राहकहरूको आग्रह अनुसार गरेका हौँ भन्नुभएको छ। यो उहाँहरूको आफ्नो स्वतन्त्र निर्णय हो, त्यसमा सरकारले केही भन्नु, केही टिप्पणी गर्नु छैन। प्रेस स्वतन्त्रताको एउटा बृहत्तर दायराभित्र कतिपय आलोचनाका पक्षहरूलाई हामीले एउटा यथार्थक रूपमा चाहिँ हेर्नु पनि पर्ने हुन्छ। तर जब त्यो आलोचना चाहिँ पत्रकारिताको मर्यादाको रेखा नागेर व्यक्तिगत गाली गलौज, चरित्र हत्या, एकदम बनावटी र कृत्रिम घटनाक्रममाथि आधारित भएर दुई देशबीचको सम्बन्धलाई नै प्रतिकूल प्रभाव पार्ने गरी आउँछ, त्यति बेला चाहिँ हामीले बोल्नुपर्ने हुन्छ। अहिले हामीले त्यही सन्दर्भमा नै बोलेका हौँ। अब केही टेलिभिजन च्यानलहरूबाट जसरी नेपालका सम्माननीय प्रधानमन्त्री, नेपाल राष्ट्रको सार्वभौम सत्ता, नेपालका अन्य छिमेकी मुलुकहरूसँगको सम्बन्ध, नेपालमा कार्यरत अन्य छिमेकी मुलुकहरूका प्रतिनिधिहरूको मर्यादा, यी सबै कुराहरूलाई जसरी अत्यन्त तुच्छ
हिसाबले चाहिँ अपमानित गर्ने, लाञ्छित गर्ने कुराहरू भयो। त्यो अत्यन्त गम्भीर विषय हो, एकदमै आपत्तिजनक र भर्त्सना योग्य विषय हो। भारतमा सञ्चालित टेलिभिजन च्यानलहरूले पत्रकार आचार संहिताको समेत उल्लङ्घन गर्नु भारतीय सञ्चार माध्यमकै लागि घाटाको विषय रहेको भारतीय बुद्धिजीवीहरूले समेत बताउँदै आएका छन्। क्यामेरामा कृष्णहरि वखुन्छेका साथ सलोजा दाहाल, काठमाडौँ। देशव्यापी रूपमा व्यापक वर्षापछि प्राकृतिक प्रकोपमा परेर झण्डै 500 मेगावाट बराबरको विद्युत उत्पादन बन्द भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार निजी क्षेत्रका जलविद्युत आयोजनाबाट समेत विद्युत उत्पादन बन्द भएको हो। खोला तथा नदीमा आएको बाढीका कारण विद्युत उत्पादन बन्द भएकाले व्यवस्थापनका लागि समेत समस्या उत्पन्न भएको प्राधिकरणले जनाएको छ। विद्युत प्राधिकरणको 240 मेगावाट र निजी क्षेत्रका आयोजनाको 250 मेगावाट उत्पादन बन्द भएको छ। हाल प्राधिकरणका विभिन्न विद्युत गृहबाट करिब 40% विद्युत उत्पादन बन्द भएको बताइएको छ। बुढी गण्डकी जलविद्युत आयोजनाले डुबान क्षेत्रमा पर्ने जग्गा धनीलाई 31 अर्ब 93 करोड रुपियाँ मुआब्जा वितरण गरेको छ। प्रभावित क्षेत्रका बासिन्दाको जग्गा अधिग्रहण गर्न सुरु गरेपछि मुआब्जा वितरण गरिएको आयोजनाले जनाएको छ। चालु आर्थिक वर्षमा डुबान क्षेत्रमा पर्ने धादिङ र गोर्खाका प्रभावित क्षेत्रका बासिन्दालाई मात्रै 5 अर्ब भन्दा बढी मुआब्जा वितरण गरिसकिएको आयोजनाले जनाएको छ। आयोजनाबाट 2 जिल्लाका गरी 20,146 जना पूर्ण विस्थापित हुनेछन् भने 25,000 प्रभावित हुनेछन्। नेपाल टेलिभिजन र राष्ट्रिय वाणिज्य ब्याङ्क बीच दुवै पक्षको हितमा हुने गरी 1 वर्षको लागि व्यावसायिक सम्झौता भएको छ। सम्झौतामा राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार नेपाल टेलिभिजनका समाचार तथा कार्यक्रमहरू प्रसारणमा ब्याङ्कको प्रवर्धनात्मक सन्देश 1 वर्ष प्रसारण गरिनेछ। नेपाल टेलिभिजनसँगको सहकार्यले ब्याङ्कको नयाँ योजना कार्यान्वयन गर्न सहयोग पुग्ने प्रमुख कार्यकारी अधिकृत श्रेष्ठले बताउनु भएको छ। सहयोग हुने कुरा यहाँबाट चाहिँ पाउने भन्ने खालको छ र दोहोरो खालको एउटा बेनिफिटको स्थितिमा छ र फेरि नेपाल टेलिभिजनसँग भइसकेपछि मलाई लाग्छ अरू कुराहरूमा पनि हाम्रो अब विभिन्न समाचारहरू छन्, विभिन्न घटनाहरू छन्, विभिन्न कुराहरू छन्। त्यो कुराले के छ भने अलिकति प्रमोट हुने खालको कुरो पनि भइहाल्छ होइन, एउटा प्राथमिकतामा यहाँहरूको पनि परिहाल्छ। त्यसले गर्दाखेरि त्यसले पनि हामीलाई के छ अर्को सपोर्ट, खालि यो विज्ञापन बज्ने मात्र कुरो होइन। नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले व्यावसायिक सफलता हासिल गर्न सफल ब्याङ्क र 77 जिल्लामा पहुँच भएको टेलिभिजन बीचको सहकार्य दुवै पक्षको प्रवर्धनमा सहयोग पुग्ने बताउनुभयो। विश्वव्यापी कोरोनाको प्रभावका कारण व्यावसायिक सङ्कुचनका बेला पनि व्यावसायिक सम्झौता हुनु गौरवको विषय भएको उल्लेख गर्नुहुँदै सहयोगको क्षेत्र फराकिलो बनाएर लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। कोरोनाको सङ्क्रमणको कारणले गर्दाखेरि धेरै कुराहरू प्रभावित भएको छ। त्यो प्रभावको बिचमा अरू कुरा सँगसँगै आफ्नो संस्थाहरूको व्यवसायमा पनि सङ्कुचन आएको छ, व्यापारमा पनि सङ्कुचन आएको छ। यसको पर्फर्मेन्समा पनि एक किसिमले अब सङ्कुचन आउने स्वतः स्थितिहरू देखिन्छ। त्यसका बावजुदमा हामी जे भएको छ त्यसलाई चाहिँ कन्टिन्यू गर्न सक्ने खालको अवस्थामा पुग्नु पनि दुईटै संस्थाको लागि मेरो विचारमा यो उपलब्धि हो। विगतका वर्षहरूदेखि नै नेपाल टेलिभिजन र राष्ट्रिय वाणिज्य ब्याङ्क